संपूर्ण किराती किराती विद्यार्थी सं धेरै धेरै धन्यवाद छ हाम्रो गौरवशाली संगठन किराँत राई विद्यार्थी संघका केन्द्रीय महासचिव पन्जीलाङ किराँती ज्यू। यो ऐतिहासिक किराँतीहरुको धरोहर किराँती सभ्यताको विकासको एउटा केन्द्र किराँती मुन्दुमी शक्तिको केन्द्र यो ख्वालुङको भूमि यो ख्वालुङलाई जोगाउनका लागि पाल्नुभएका किराँत्री विद्यार्थी संघका पदाधिकारी साथीहरू केन्द्र समितिका साथीहरू किराँत्री विद्यार्थी संघ जिल्ला कार्य समिति सुनसरी किराँत्री विद्यार्थी संघ जिल्ला कार्य समिति झापा किराँत्री लेखक संघ जिल्ला कार्य समिति झापा लगायतका सम्पूर्ण साथीहरूलाई किराँत्री विद्यार्थी संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जय किराँतको न्यानो अभिवादन जय किराँत सम्पूर्ण साथीहरू हामीले यतिखेर थाहा पाएका छौँ हामीले यतिखेर चाल पाएका छौँ कि किराँतीहरूको मुन्दुमी शक्ति केन्द्र ख्वालुङ यहाँले देख्न सक्नुहुन्छ हामी यतिखेर यो ख्वालुङको भूमिबाट यतिखेर उद्घोष गरिरहेका छौँ सङ्घोष गरिरहेका छौँ हामीले यो हाम्रो ख्वालुङलाई आवरणमा राखेर यतिखेर हामी भनिरहेका छौँ कि आवाज बुलन्द भनिरहेका छौँ यो ख्वालुङलाई मास्नका लागि यतिखेर नेपालको शासक नेपालको नष्ट चिन्तन बोक्ने यहाँका चाहिँ शासकहरू यसले उद्धत रहेका हामीले पाएका छौँ। टाढा जानु पर्दैन, यो देशको प्रधानमन्त्री स्वयं आफै यो ख्वालुङलाई मास्नका लागि उद्धत भएका हामीले देखेका छौँ। विभिन्न सभा समारोहहरूमा यो ख्वालुङलाई किराँतीहरूको आस्थाको धरोहरलाई क्रेन लगाएर पल्टाउने भनेर उहाँले जसरी घोष गर्नुभएको छ हामी यहाँबाट चुनौती दिन चाहन्छौँ। हामी खुल्ला रूपमा उहाँलाई यस यो ख्वालुङको भूगोलबाट खबरदारी गर्न चाहन्छौँ। यदि हाम्रो सांस्कृतिक सम्पदा किराँतीहरूको एउटा मुन्दुमी शक्ति केन्द्र यो ख्वालुङलाई यदि भत्काउने कुचेष्टा कसैले गर्छ भने कुनै पनि हिसाबले कदापि त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ। र यदि यो हाम्रो ऐतिहासिक धरोहरमाथि कसैले धावा बोल्छ अथवा यसलाई षड्यन्त्रपूर्वक कसैले चाहिँ यसको नियन्त्रण रूपमा चाहिँ नि यो हाम्रो शक्ति केन्द्र अथवा हाम्रो यो पहिचानलाई कसैले नामेट पार्न खोज्छ अथवा यसलाई बिगार्न खोज्छ यसलाई ध्वस्त पार्न खोज्छ भने त्यस्ता शासकहरू त्यस्ता व्यक्तिहरूलाई हामी कदापि छोड्ने छैनौँ। हामी यो ख्वालुङलाई साँची राखेर रा, हामी कसम खाएर भन्न चाहन्छौँ कि नेपालको 9 लाख किराँतीहरूको 90,000 विद्यार्थीहरूको साझा संस्था किराँत्री विद्यार्थी सङ्घले सङ्घोष गर्नेछ। हामीले गरेका छौँ आज यो भूगोलमा टेकेर हामीले यहाँको चाहिँ ख्वालुङलाई साँची राखेर रा, हामीले यतिखेर सङ्घोष गरिरहेका छौँ। विश्वभरि छरेर रहेका जति पनि किराँती जनसमुदायहरू छौँ र जति पनि यो ख्वालुङलाई मुन्दुमी शक्ति केन्द्रको रूपमा बुझ्ने र यो ख्वालुङलाई सांस्कृतिक सम्पदाको रूपमा चिन्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यो देशका सचेत न्यायप्रेमी जनसमुदायहरूलाई यो ख्वालुङ बचाउनका लागि हामीसँग यो अभियानमा सरी हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। हामीले केही समयदेखि सुनिरहेका छौँ कि यो ख्वालुङलाई भत्काउनका लागि यो ख्वालुङलाई नमेट पार्नको लागि यो देशको शासकहरू यहाँका षड्यन्त्रकारी शासकहरू शासक प्रशासकहरू तपाईँको उद्धत रहेको छ हामीले थाहा पाएका छौँ। हामी फेरि भन्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ, यदि कसैले हाम्रो सांस्कृतिक धरोहरमाथि धावा बोल्छ अथवा त्यसलाई कित्ने नजर लगाउँछ कुदृष्टि राख्छ भने हामी त्यस्ता व्यक्तिले त्यस्ता शासकहरूलाई छोड्ने छैनौँ। हामी भन्न चाहन्छौँ यदि कसैले यो हाम्रो सांस्कृतिक धरोहरलाई छुने चेष्टा गर्छ यो हाम्रो सांस्कृतिक धरोहरमाथि कसैले धावा बोल्ने चेष्टा गर्छ भने त्यस्ता व्यक्तिलाई हामी यही ख्वालुङसँगै तपाईँको चाहिँ यो नदीमा पकाउन हामी तयार हुनेछौँ।
हामीले भनेका छौँ, हामी किराँतीहरू विकासका विरोधी होइनौँ, हामी विकास चाहन्छौँ र देशलाई समृद्ध बनाउन चाहन्छौँ। नेपाल सरकारले लिएको लक्ष्यलाई हामी पुरा गर्न चाहन्छौँ। तर विकास गर्ने नाममा कसैले व्यक्ति अथवा कुनै शासकले कसैको आस्थामाथि कसैको शासकीय धर्ममाथि धाव बोल्छ अनि त्यसलाई नामेट पार्न खोज्छ भने हामी त्यसलाई ठुलो ठुलो हेरेर बोल्न सक्न सक्दैनौँ। हामी हाम्रो धरोहरमाथि हाम्रो सांस्कृतिक सम्पदामाथि कसैले धावा बोल्छ तब कित्ते नजर लाउँछ भने त्यसको विरुद्धमा बोल्छौँ। आवश्यक पऱ्यो भने हामी जाइलाग्न तयार छौँ। हामीले भनिरहेका छौँ कि नेपालको संविधानले भनेको छ कि राष्ट्रका चाहिँ जति पनि सम्पदाहरू छन् सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्न राज्यको दायित्व हो। तर यो राज्य यो सरकार तपाईँको चाहिँ आफ्नो दायित्वबाट पुरा भाग्दै ऐन कानुनलाई लत्याउँदै फेरि पनि तपाईँको विकास गर्ने नाममा कुनै समुदाय विशेषको सांस्कृतिक धरोहरलाई भत्काउन खोज्छ अथवा हाम्रो सांस्कृतिक सम्पदामाथि कित्ते नजर लगाउँछ भने यो चिज त हामी स्वीकार गर्न सक्दैनौँ। त्यसैले न्यायप्रेमी सचेत जनसमुदायहरू जो हामी यो देशमा लामो समयदेखि सामाजिक न्याय समानता अधिकार प्राप्तिको लागि पहिचान प्राप्तिको लागि लड्ने जति पनि न्यायप्रेमी जनसमुदायहरू छौँ म उहाँलाई अनुरोध गर्न चाहन्छु। यो देशमा यतिखेर देखिरहेका छौँ यो दुई तिन महिनाको पेरिफेरीमा हामीले हेरेका छौँ हाम्रो किराँतीहरूको सांस्कृतिक धरोहर मुन्दुमी शक्तिको केन्द्र पालुङलाई क्रेन लगाएर भत्काउने यो देशको शासक यो देशको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको हिन्दूहरूको पशुपतिनाथमा चाहिँ तपाईँको 80-84 केजीको चाहिँ तपाईँको सुनको छाना जलपको चाहिँ तपाईँको छाना लगाउनका लागि 33 करोड बजेट नियोजन गर्नका लागि उद्धत छ। यो खालको विभेदकारी चरित्र यो खालको विभेदकारी नीतिको हामी भण्डाफोर गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ यो देश सबैको सबै नेपाली आम जनताहरूको यो देश बहुभाषिक बहुसांस्कृतिक विविधतायुक्त समाजले भरिएको देश हो। यो देशमा जति पनि बसोबास गर्ने जाति समुदाय क्षेत्र वर्गहरू छन् ती सबै समुदाय ती सबै क्षेत्रको उत्तिकै सम्मान हुनुपर्दछ। तर यो देशको शासकले फेरि पनि आफ्नो नस्लीय चिन्तनलाई आफ्नो नस्लीय व्यवहारलाई आफ्नो असमानता असमान तपाईँको चाहिँ विभेदकारी चरित्रलाई फेरि पनि उजागर गर्दै यो देशमा भएको जति पनि शासकहरूदेखि बाँकी रहेको अरूको शासित दलहरूमाथि फेरि पनि धावा बोल्ने काम भएको छ। यसलाई नामेट पार्नको लागि षड्यन्त्र पुनिरहेको छ। त्यसो भएको हुनाले म फेरि पनि आम जनसमुदायलाई भन्न चाहन्छु देश विदेशमा छरेर रहनुभएको विश्वभरि छरेर रहनुभएका आम किराँती जनसमुदायहरू जसले आफू किराँती सभ्यतालाई स्वीकार गर्ने किराँती सभ्यतालाई आफ्नो सम्मान ठान्ने किराँती सभ्यतालाई स्वीकार गर्ने जति पनि विश्वभरि छरेर रहनुभएका जनसमुदायहरू लगायतका सचेत न्यायप्रेमी जनसमुदायहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ अनुरोध गर्न चाहन्छौँ। हामीले जसरी शासकले यो हाम्रो खलुङलाई भत्काउनको लागि नाङ्गो तरिकाले तपाईँको चाहिँ उद्घोष गर्दै आएको छ यो उद्घोषलाई असफल बनाउनको लागि र हाम्रो शासकीय धरोहरलाई जोगाउनको लागि भौतिक आर्थिक नैतिक रूपमा सहयोग गरिदिनको लागि पनि म यहाँ अनुरोध गर्न चाहन्छु। हामी आज यो चाहिँ फगत एउटा औपचारिकता निभाउनको लागि मात्रै हामी यो खलुङको भूगोलमा टेकिरहेका छैनौँ। हामीले जबसम्म यो खलुङको संरक्षण हुने ग्यारेन्टी राज्यले गर्न सक्दैन तबसम्म निरन्तर रूपमा चाहिँ हामी यो खलुङको संरक्षणमा सङ्घर्ष गर्नेछौँ। यो खलुङ संरक्षण गर्नका लागि हामी निरन्तर रूपमा चाहिँ पहल कदमी गर्नेछौँ। त्यसो भएको हुनाले यो चाहिँ कुनै एउटा स्पेसिफिक ठाउँमा एउटा अमुक ठाउँमा एउटा चाहिँ ऐतिहासिक ठाउँमा यहाँनिर तमोर नदी अनि तपाईँको दुधकोशी र अरुण नदीको यो त्रिवेणी घाटमा अवस्थित रहेको यो खलुङलाई हाम्रो उपस्थिति नभएको बेलामा यदि कसैले तपाईँको चाहिँ यस यो हाम्रो चाहिँ मुन्दुमी शक्ति केन्द्रमाथि कसैले तपाईँको चाहिँ गिते नजर लगाउन खोज्छ भने त्यस्ता व्यक्ति त्यस्ता शक्तिहरूको त्यस्ता शासकहरूको हामी खोजी हिसाब किताब गर्ने पनि हामी यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छौँ खबरदारी गर्न चाहन्छौँ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ। हामीले किराँत र विद्यार्थी सङ्घको हाम्रो झन्डालाई यो पछाडिपट्टि यो खलुङको चाहिँ आवरणमा हामीले चाहिँ यो हामीले झन्डा तोलन गरेर हामीले आन्दोलनको यो हाम्रो
फालुङलाई जोगाउनका लागि हाम्रो किराँतीहरूको मुन्दुमी शक्ति केन्द्रलाई जोगाउने एउटा उद्घोष गर्नका लागि समर्थन गर्ने उद्घोषका साथ यतिखेर हामी यहाँ भेला भएका छौँ। म सम्पूर्ण फेरि पनि यो आजको यो हाम्रो फालुङ बचाउने अभियानलाई सफल बनाउनका लागि पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र यो भूगोलसम्म आइपुग्नका लागि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने तमाम शुभचिन्तक शुभेच्छकज्यूहरूमा फेरि पनि किराँती विद्यार्थी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै फेरि पनि अन्तिममा यहाँ के भन्न चाहन्छु भने यो बिल्कुल नेपालको तपाईँ हाम्रो एउटा सांस्कृतिक धरोहर तपाईँ हाम्रो सांस्कृतिक सम्पदा र हाम्रो मुन्दुमी शक्ति केन्द्र जुन ठाउँबाट किराँती सभ्यताको विकास भयो जुन समुदायले अथवा यही ठाउँबाट छुटेर यही ठाउँमा हुर्किएर यही ठाउँमा हाम्रो उत्पत्ति भएर बस्ने खोरिया फाडेर यो पूर्वी भूगोलको चाहिँ क्षेत्रहरूमा तपाईँको बस्ती बसायो आज त्यही समुदायको सांस्कृतिक धरोहरमाथि सांस्कृतिक सम्पदामाथि सांस्कृतिक सम्पदामाथि सांस्कृतिक पहिचानमाथि यो देशको शासकले धाव बोल्छ भने यस्ता कुराहरू हाम्रो लागि किमार्थ स्वीकार हुन सक्दैन। हामी स्वीकार गर्न सक्दैनौँ। हामी जस्तो सुकै खालको कठोर सङ्घर्ष गर्न तयार छौँ, हामी कुनै पनि खालको चाहिँ सङ्घर्ष गर्न तयार छौँ भन्ने म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। किराँतीहरू हामी धैर्यवान छौँ, हामीले लामो समयदेखि धैर्य गरेका छौँ, तर यदि हाम्रो धैर्यताको बाँध यदि टुटाउने हो टुटाउने कुचेष्टा यदि कसैले गर्छ भने यो धैर्यताको बाँध फुट्यो भने यो देशको शासकहरूले यहाँको कुनै अमुख शक्तिहरूले त्यो छेक्ने ताकत राख्छ कि राख्दैन तिनीहरूले हेका राखे हुन्छ। म यही कुरा उद्घोष गर्दै फेरि पनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण जनसमुदायहरू न्यायप्रेमी जनसमुदायहरू खास गरी किराँती कुलमा जन्मिएका किराँती जनसमुदायहरूलाई यो खलङ बचाउने अभियानलाई विभिन्न हिसाबले आर्थिक नैतिक भौतिक हिसाबले सहयोग पुर्याउनका लागि पनि विनम्रतापूर्वक अपिल गर्दै यो आजको यो कार्यक्रमलाई यहीँनिर हामीले समापन गरेका छौँ। हामी जबसम्म तपाईँ हाम्रो अभियान किराँत राई विद्यार्थीहरूको हजारौँ हजार राई विद्यार्थीहरू चाहिँ यो हाम्रो मुन्दुमी शक्ति केन्द्रलाई जोगाउनको लागि फेरि पनि लामबद्ध भएर अगाडि बढ्नेछौँ, जबसम्म यो हाम्रो मुन्दुमी शक्ति केन्द्र संरक्षित हुनेको सुनिश्चितता यो राज्यले गर्दैन। हामीले देखेका छौँ कि जम्मा जम्मी यही पानी बोर्ड चलाउनका लागि वाटर बोर्ड चलाउनका लागि यो हाम्रो फालुङलाई भत्काउन खोजिएको छ। यसको वैकल्पिक व्यवस्था गर्न सक्छ राज्यले, यत्रो धेरै तपाईँको त्यो ठुलो स्पेस छ, यो क्षेत्र छ, यो क्षेत्रलाई यदि त्यो फालुङलाई भत्काउनको बाटो तपाईँको साइडमा त्यो बगरहरूलाई हटाएर अथवा उताको साइडलाई तपाईँको हटाएर त्यो साइडबाट तपाईँको खोलेर यदि बनाउने भने सांस्कृतिक धरोहर हाम्रो सांस्कृतिक सम्पदा पनि रहन्छ, विकास पनि निरन्तर रूपमा बग्छ भनेर हामी भन्न चाहन्छौँ। र यदि साँच्चीकै यदि 30 करोड रुपियाँ एउटा हिन्दूहरूको मन्दिरलाई खर्च गर्ने यो शासकहरूले यदि साँच्चीकै यो देशमा धार्मिक सहिष्णुता जातीय सहिष्णुता यदि चाहेको हो भने स्वीकार गरेको हो भने यदि हाम्रो मुन्दुमी शक्ति केन्द्रको संरक्षणलाई ध्यान दिनुपर्दछ। हामी अनुरोध गर्न चाहन्छौँ यसलाई जोगाउनका लागि तारबार अथवा तार घेरा गरेर हुन्छ अथवा कुनै पनि माध्यमबाट चाहिँ यसलाई संरक्षण गर्नका लागि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो आजको कार्यक्रममा पाल्नुहुने तमाम विद्यार्थी योद्धा साथीहरू न्यायप्रेमी विद्यार्थी युवा साथीहरूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग पुर्याउनु हुने हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने तमाम हाम्रो शुभचिन्तक अग्रज अभिभावकज्यूहरू लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्दै हाम्रो यो आजको यो विरोध कार्यक्रम यो चेतनामूलक एउटा कार्यक्रम साङ्केतिक कार्यक्रम यहीँनिर अन्त्य भएको घोषणा गर्दै फेरि पनि हामी यो देशमा रहेका यो किराँती यो प्रदेश नम्बर 1 प्रस्तावित किराँत प्रदेशमा रहेको चाहिँ 17 जिल्लाका किराँतीहरूले यो ठाउँमा आएर फेरि पनि तपाईँको चाहिँ यहाँ मात्रै होइन शासकहरू बस्ने सिंहदरबार बालुवाटार र तपाईँको चाहिँ लगायतको तपाईँको प्रदेश सरकारको कार्यालयहरूलाई उघट्न नपरोस् भन्ने चेतावनी दिँदै यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, सेवा जय किराँत। किराँत विद्यार्थी सङ्घ जिन्दाबाद।
जातिसंघ जिन्दाबाद फालुङ भत्काउन पाइदैन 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 फालुङ भत्काउन पाइदैन पाइदैन सांस्कृतिक सम्पदा विरोधी शासक मुर्दाबाद मुर्दाबाद हाम्रो पहिचान हाम्रो फालुङ प्राण भन्दा प्यारो छ पहिचान विरोधी शासकहरू होसियार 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 किरातिरका ऐतिहासिक धरोहर भत्काउन पाइँदैन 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 फालुङ भत्काउन पाइँदैन पाइँदैन सांस्कृतिक सम्पदाको संरक्षण गरौँ सांस्कृतिक सम्पदाको संरक्षण गरौँ सम्पूर्ण किरातीहरू एकजुट हौँ सम्पूर्ण किरातीहरू एक हौँ किरातलाई विद्यार्थी सङ्घ जिन्दाबाद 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 किरातलाई विद्यार्थी सङ्घ जिन्दाबाद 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 धन्यवाद Yeah.